भनिन्छ समाजमा परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ। यस कुराको पुष्टि विश्वका महान व्यक्तिहरूको जीवन संघर्ष र उत्सर्गबाट प्रमाणित भइसकेको छ। उनीहरूको जीवनी अध्ययन गर्ने हो भने उनीहरूले आफ्नो व्यक्तिगत जिन्दगीको प्रभाव समेत नगरी समाज अनि राष्ट्रको हितको लागि आफ्नो र उनीहरूको सुख सुविधा भन्दा पनि सामूहिक भलाइको लागि आफ्नो तन र मन दिएर लागि परेका हुन्छन्। समाजलाई नयाँ गति दिने यस्ता व्यक्तिहरूमध्येकी एक हुन् रोजा पार्क, जसलाई अमेरिकामा नागरिक अधिकारकी जननीको रूपमा सबैले चिन्ने गर्छन्। उनले आफ्नो सम्पूर्ण जीवन अधिकार र मुक्तिको लागि समर्पित गरेकी थिइन्। रोजा पार्कको जन्म सन् 1913 फेब्रुअरी 4 टुस्केजी अल्बामामा भएको थियो। उनी अफ्रिकन अमेरिकन महिला थिइन्। सानैमा आफ्ना आमा बुवा छुट्टिएको कारण उनको बाल्यकाल मावलीमा बितेको थियो। त्यही नै उनले स्कुले शिक्षा लिएकी थिइन्। जब मैले पहिलोपल्ट उनलाई पढ्ने मौका पाएँ, उनको त्याग र उत्सर्गबाट म निकै प्रभावित भएको थिएँ। उनलाई पढेपछि अन्याय सहेर होइन विद्रोह गरेर जितिन्छ भन्ने कुरा बुझ्न पाएँ। उनले रङको आधारमा अमेरिकी समाजमा जुन तीव्र भेदभाव थियो त्यसलाई विद्रोहको मसाल उठाएर जलाइदिइन्। आज जुन स्वतन्त्रता र अधिकार अमेरिकीहरूले प्रयोग गर्न पाएका छन् त्यसको श्रेय उनलाई जान्छ भन्दा दुई मत नहोला। अमेरिका जसलाई संसारभरका मानिसहरूले सपनाको देशको रूपमा लिन्छन्, जो कोहीलाई पनि एकपल्ट आउने देख्ने बुझ्ने रहर हुन्छ। दोस्रो विश्वयुद्धपछि अमेरिका एक शक्तिशाली राष्ट्रको रूपमा अगाडि बढिरहेको अवस्थामा यहाँको स्वतन्त्र जीवनशैलीले मानिसहरूलाई प्रभावित पार्यो। तर के अमेरिका यति सजिलै यस्तो प्रभावशाली बन्यो होला त? पक्कै पनि यसभित्र गहिरो इतिहास लुकेको छ। अमेरिकाको इतिहास पल्टाएर हेर्ने हो भने यहाँ पनि अनेकन कुरीति कुप्रथा कुसंस्कारले जरो गाडेर बसेको थियो। यहाँ पनि गृह युद्ध भएको, जात रङको आधारमा विभेद हुने गरेको, धनी र गरिब बीचको गहिरो खाडल रहेको, सामाजिक आर्थिक तथा राजनीतिक अवस्था नाजुक बन्दै गएको थियो। कारा र गोरा बीचको असमान व्यवहारले समाज जर्जर बन्दै गएको थियो। बसमा गोरा र काला बस्ने सिट छुट्टा छुट्टै हुन्थ्यो। यहाँसम्म कि गोराहरू बस्ने सिटमा कालाहरू बस्न पाउँदैनथे, गोराहरू पढ्ने स्कुलमा कालाहरू पढ्न पाउँदैनथे। यस्ता अमानवीय असमानताले अमेरिकी समाज उकुसमुकुस भएको थियो। यस्ता असमानताप्रति मानिसहरूमा वितृष्णा जागिरहेको थियो। धेरै मानिसहरू असन्तुष्ट भइरहेका थिए। सन् 1956 मार्थिन लुथर किङ जुनियरले रङभेदको विरुद्ध आवाज उठाइरहेका थिए। त्यति नै बेला रोजा पार्क काम गर्न जाने सिलसिलामा बसमा चढेर सिटमा बसिन्। तर त्यस बसको ड्राइभरले सिटमा बस्न दिएन। त्यो बसको सिटमा केवल गोराहरू मात्र बस्ने भएको हुनाले काला जातका मानिसहरूले बस्न नपाउने हुनाले त्यो सिटबाट उठ्ने निर्देशन दियो। तर रोजा पार्क मानिनन् र अटेरको साथ सिटमा बसिरहिन्। पछि ड्राइभरले पुलिस बोलाएर अरेस्ट गर्न लगायो। यो घटना सारा अमेरिकाभरि नै भुसको आगो जसरी फैलियो। ठाउँ ठाउँबाट यस घटनाको निन्दा आक्रोश हुन थाल्यो। मार्थिन लुथर किङले सञ्चालन गरेको जातीय आन्दोलनलाई यस घटनाले झनै बढाइदियो। आन्दोलन दिनदिनै चर्किँदै गइरहेको थियो। अनन्त एक दिन सारा अमेरिकाका काला जातका मान्छेहरूले बस नचढ्ने घोषणा गरे। यस घोषणाले यातायातमा ठूलो धक्का पर्यो। आखिर प्रशासनले जाति आधारमा काला र गोरा भन्ने नछुट्याउने घोषणा गर्यो। यस परिवर्तनको प्रमुख अभियन्ता रोजा पार्क थिइन्। धेरै वर्ष अगाडि अब्राहम लिङ्कनले दासत्व अन्तको बिल पास गरेर समाजबाट दासत्वको अन्त भएको घोषणा गरे पनि मानिसहरूको मनभित्रको दासत्व हटाउन नसकिरहेको बेला रोजा पार्कले एक अभियान चालिन्। त्यति मात्र होइन, समाजबाट अन्याय अत्याचार विकृति विसङ्गति हटाउन केवल सडकमा ढुङ्गा हानेर टायर बालेर बम पड्काएर मात्र होइन, अहिंसात्मक तरिकाबाट आन्दोलन गरेर पनि सकिन्छ भन्ने एउटा गतिलो उदाहरण देखाएकी थिइन् रोजा पार्कले। आजको यो भिडियो रोजा पार्कको इतिहास र नागरिक अधिकारकी जननीलाई एउटा श्रद्धाञ्जली हामीले यस भिडियोबाट दिन खोजेकोमा नेपाल प्लस .com लाई साभारको लागि विशेष धन्यवाद।